त्यो हिजो सम्माननीय प्रधानमन्त्रीले जुन कुर्ली कुर्ली बोल्दै हुनुहुन्थ्यो नि त्यसले के झल्काउँछ भन्दाखेरि नि हिजो फेरि हामीले लगेर चाहिँ फ्याँकेको सामन्तीहरू जा उठ्न थाले भनेर जुन भन्नुहुँदैछ नि तिनका लागि बनिएको हो भनेर यस्तो अम्लो देखाइ देखाइ गर्नुहुँदै थियो भनेपछि नि उहाँले एउटा गर्न खोज्नुभएको केपी ओलीज्यूलाई हो केपी ओलीज्यूलाई पनि होइन अर्को गर्न खोजेको त्यो सबैभन्दा बढी भनेको राजा र दुर्गा प्रसाईलाई नै हो। अब होइन दुर्गा प्रसाईको होइन होइन प्रचण्ड त एक्लै काफी नै छैन पाँचवटा होइन जम्मै दल एकातिर दुर्गा प्रसाई एकातिर छ अहिले नेपालमा तपाईँले हेर्नुभएको छ संसद सबै दल एकातिर दुर्गा प्रसाई एकातिर छ दुर्गा प्रसाईले कसको नारा उठाएर हिँडेको छ संसदले कसको नारा उठाएर हेरेको छ हेर्नुभएको छ संसदले आजसम्म संसदमा नि मुर संसद जस्तो गरिमामय ठाउँमा नि एउटा भैँसीको राँगाको कुरो दस दिनसम्म नि हुन्छ मुर्रा भैँसी राँगो भनेर एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा किन कुरो उठ्दैन यो समाजवादी मोर्चाको मूल उद्देश्य भनेको अब देशमा राज संस्था फर्किँदैछ गणतन्त्र विलय हुँदैछ वैदिक सनातन धर्म सापेक्ष मुलुक बन्दैछ सङ्घीयता खारेज हुँदैछ अब जनतालाई ढाँट्न पाइँदैन अब जनतालाई झुक्याउन पाइँदैन अब हाम्रा दिन गए भनेर छटपटाएर नि बुढाहरू एक ठाउँमा भेला भएका बुढाहरू तपाईँको बारेमा बाहिर धेरै टिका टिप्पणी हुने गरेको छ अहिले तपाईँले सुन्नु भएको छ कि छैन त्यो भन्नुदिन्छु तपाईँले भन्नुहोस् हामीसँग हाम्रो पार्टीमा आबद्ध हुँदाखेरि दुर्गा प्रसाईले जुनसुकै कार्यक्रम गर्यो भने पनि त्यहाँ मान्छे जान्थे अन्त त दुर्गा प्रसाई सकिँदैछन् अब मान्छे पनि भेला हुँदैनन् बोलायो भने पनि आउँदैनन् भन्न थालिसक्यो दलहरूले होइन त्यो त यस्तो छ नि अस्ति राष्ट्रिय सभागृहमा नि एउटा दुर्गा प्रसाईले गरेको कार्यक्रम थियो राष्ट्रिय सभागृहमा हामीले कार्यक्रम गरिसकेपछि अब एउटा हाम्रो संस्थागत रूपले एउटा चाहिँ नि अभियानले पूर्ण मोर्चा पाएको छ हिजो त म एक्लै थिएँ अहिले हाम्रो चाहिँ नि नौजनाको होइन नौजनाको स्टेयरिङ कमिटी छ त्यसको अध्यक्ष म हुँ 55 जनाको सचिवालय छ 101 जनाको केन्द्रीय सदस्य पनि छ हिजो हाम्रो केही थिएन आज गाउँमा सर्वहारा वर्ग र भुइँ मान्छेलाई दुर्गा प्रसाईले चिन्छन् दुर्गा प्रसाईलाई के भनेर चिन्छन् भने नि आज यो हामीलाई बचाउने मान्छे हो भनेर चिन्छन् भनेदेखि यहाँका सम्माननीय प्रधानमन्त्री र यहाँका नेताहरूलाई के भनेर चिन्छन् भने नि हामीलाई मराउने र ज्यान मारा हुन् भनेर चिन्छन् धेरै आन्दोलन गर्नुभयो उपलब्धि सुनाइदिनुहोस् धेरै भइसक्यो तपाईँले पनि आन्दोलन गरेको धेरै जनताहरूलाई माइती घरमा पुर्याउनु भयो झापा पुग्नुभयो मेची महाकाली होइन होइन मैले एकछिन मैले मेचीदेखि अहिलेसम्म ल्याउँदाखेरि उथुल पुथुल भएको छ नि त्यही भएर त यिनीहरू मोर्चा कस्न तयार भयो त हाम्रो आन्दोलनले यिनीहरूलाई मोर्चा कस्ने बनायो हामीले 12 वर्ष आन्दोलन सुरु गरेको होइन नि त हामीले जनयुद्ध सुरु गरेको 2052 सालमा हो नि प्रचण्डले तर त्यो सुरुवात गर्नलाई पनि उनीहरूले 36-37 सालदेखि सुरु गरेका थिए मैले त नि माघ 20 गते प्लानिङ गरेर एकैचोटि फागुन 1 गतेदेखि सुरु गरेको आज तपाईँको चाहिँ नि उनीहरूले मोर्चाबन्दी गर्नु पऱ्यो जस्तो वामदेव गौतम आएर चाहिँ नि केपी ओलीसँग मिल्नु पऱ्यो म अस्ति भनेको भए भए आइहाल्ने थिएँ नि अब 60 लाख मत कताउने अरे युवा जति बाहिर पठाएर 60 लाख मत कताउने अरे हेर्नु न कुरो बुझ्नु भएन कुरा त रमाइलो गर्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो मोर्चा जुन बनेको छ नि सम्पूर्ण मोर्चा बनेको छ अहिले सङ्घीयता धर्म सापेक्ष मुलुक बनाउने र राज संस्थाको विरुद्ध र दुर्गा प्रसाईको विरुद्ध यो मोर्चा बनेको यो कुरा स्पष्ट हुँदा हुन्छ अनि पर्छ त्यही त अहिले मोर्चा कसेर कहाँ जाने अरे निर्मलीमा जाने अरे कि दुर्गा प्रसाईको घरमा जाने अरे कहाँ जाने हो युद्ध गर्न कहाँ जाने अरे त्यो सोधिदिनु उहाँलाई होइन ठिक छ हामी भिडौँला न हामी भिड्न तयार छौँ त हामी एउटा काम गरौँ न रत्न पाकमै भिडौँ न भिड्न तयार छौँ यी सबै म भिड्न तयार छु होइन सिङ्गल सिङ्गल पनि डबल डबल पनि लाखौँ लाखमा पनि जम्मैमा भिड्न तयार छु तर एउटा कुरो कि त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ कुरो बुझ्नुभयो के प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि राज्यको नेपालको त्यहाँ बसेर नि जनयुद्धमा जान्छु गृहयुद्ध गर्छु त्यो त राँगो जुदाइ जस्तो भइगयो नि त्यो कहाँबाट कहाँ जाने कसले साथ दिन्छ आफै एक्लै पुलिस छोडेर निस्केर बाहिर आउनु त मान्छेले मासु उसिनेर खान्छन् डाटा जाहिर त
ल हेर्नुहोस् यहाँ के छ भने दुई कम्पनीमा एक दर्जन बढी ब्याङ्कबाट 12 अरब रुपियाँ ऋण लिएर नतिरी कालो सूचीमा परेपछि दुग्गट परिवारले भारतमा गैर कानुनी लगानी गरेको खुलासा मोतीलाल विवेक दुग्गटको नेपालमा मोतीलाल दुग्गट र विवेक दुग्गटको ल यो छ ल हेर्नुहोस् उहाँहरूको फोटो सहित आएको छ कुरो बुझ्नुभयो कि यो भनेको कुरो के हो भने मैले भनेको कुरो बुझ्यो नि नेपालीहरूको जति पनि छन् तपाईँ हाम्रो साग बेचेको फर्सीको मुटो मुन्टो बेचेको बाख्राको पाठो सुँगुरको पाठो बेचेको पैसा छ नि सबै यहाँ केही विदेशी सामन्ती व्यापारीहरूले चलाएका छन् अब यति बेला तपाईँले नेपालका सम्पूर्ण राजनीतिक दलहरूका नेतासँग तपाईँले यात्रा गरिसक्नु भएको छ निहालिसक्नु भएको छ नजिकबाट यो मोर्चाको पनि आयु कति लामो हुनसक्छ प्रचण्डले दिँदै आएका मान्छे हुन् भनेर मोर्चाको जुन दिन बन्यो नि त्यो बनेको सेकेन्डदेखि सुरु भइहाल्छ त्यहाँ खटपट यिनीहरूको भनेको एक दुई महिना अब यो सरकार तुरुन्तै फेरिन्छ हो मेरो विचारमा प्रचण्ड शेरबहादुर देउपाले अब केपी ओलीमा सम्झौता हुन्छ र को प्रधानमन्त्री बन्ने यिनीहरूको जम्मा प्रधानमन्त्री हुने खुट्टा तान्ने त्यो ध्यावन्ती छ मेरो कुरा के हो भन्दाखेरि यिनीहरूलाई मतलब छ गाउँमा लघुवित्त त्यही त यो काम लाग्दैन क्या यो एकछिन देखाउनलाई मात्रै गरेको हो होइन त्यसमा डिस्कस गर्नुभन्दा पनि अहिले हामी केमा जाउँ भन्दाखेरि नि तपाईँले के बुझ्नुहोस् भने नि हाम्रो कुनै विरुद्धको मोर्चा होइन हाम्रो जम्मा जम्मी कुरो के छ भन्दाखेरि हामी अहिले नागरिक बचाउने अभियानमा लागेका छौँ तपाईँको अभियानको नाम छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउमा अभियान अहिले भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभागहरू समेटिएको नक्सा राखेको छ त्यस विषयमा तपाईँहरूको कुनै प्रतिवाद गरेको आवाजहरू सुनिएन त्यसै गरी अहिले पछिल्लो समय भारतमा निर्मित एउटा चलचित्र नेपालमा पनि प्रदर्शन भइरहेको थियो आदि पुरुष नामक त्यसमा विवादित एउटा वाक्यांश राखिएको छ त्यो विषयमा पनि तपाईँहरू केही बोल्नु भएको छैन के हो त्यस विषयमा अहिले यस्तो छ भारतको नक्साको विषयमा कुरा के हो भने नेपालमा पनि संसद भवन बन्दैछ नेपालका संसदहरूले पनि राख्दा हुन्छ पहिलाको पौराणिक नेपाल यस्तो थियो होइन विश्वको मानचित्र यस्तो थियो त्यसमा नेपाल यस्तो थियो भनेर राख्दा हुन्छ यसमा मैले त्यत्रो विवाद गर्नुपर्ने भारतले आफ्नो संसदमा होइन त्यत्रो हिस्ट्रिकल सांसद भवन बनायो पहिला विश्वमा यस्तो थियो भारत यसरी चाहिँ पहिला भारतले यसरी भूमि ओगटेको थियो भनेर राखेको छ त्यस्तो चित्त बुझ्दैन भनेदेखि हाम्रो संसदले पनि राख्दा हुन्छ त्यसमा मेरो आपत्तिको कुरो होइन कुरा भन्नुभयो होइन रह्यो अर्को सिनेमाको कुरो छ नि सिनेमाको कुरो मैले सिनेमा हेरेको पनि छैन म सिनेमा हेर्दिनँ पनि होइन सिनेमा भनेको कुरो के हो भने एउटा काल्पनिक कथा हो क्या कल्पना कथा हुन्छ क्या कथा वस्तु लेखेको हुन्छ त्यो कुरालाई लिएर यत्रो खेदो पहिरो होइन गर्नुपर्ने मैले आवश्यक देखेको छैन रामायणमै आधारित भए पनि नि अब एउटा कुरो के छ भन्दाखेरि सीता कहाँ जन्मेको भन्ने कुरो अब सीता एकजना योगीले भन्नुहुन्थ्यो सीता जन्मेकै होइन नि मान्छेबाट जन्मेको होइन नि सीता त उत्पत्ति भएको भनेर भनेको छ सीता त जन्मिने कुरो होइन नि त होइन भनेपछि नि अब यो कहाँ उत्पत्ति भएको सीता भन्ने कुरो त त्यहाँ सबैलाई थाहा छँदैछ अब त्यो एकजनाले लेखेर आफ्नो फिल्म चलाउनलाई कथा लेख्ने मान्छेले अब जस्तो अमिताभ बच्चनले आएर पोखरामा सुटिङ गरेको छ क्या उहिलेको कुन फिल्म थियो उचाइ होइन त्योभन्दा पहिला तिमीले चाहिँ मैले होइन त्यतिखेर के भनेको छ भनेदेखि ए नेपालका ए माउन्ट एभरेस्ट ए कञ्चनजङ्घा हिमाल सब हाम्रा है भनेको छ अब अमिताभ बच्चनले त्यसो भने भनेर त्यो उहाँहरूको हुने होइन नि त त्यो त एउटा फिल्ममा भन्ने हो होइन भारतको बारेमा पनि भारत हाम्रो हो भनिदिनु नि के बिग्रेको छ के बिग्रेको छ होइन बालनले जे गर्नुभएको छ बालनलाई मैले त्यो उ नै गरेको छैन बालनलाई आफू बालन भनेको इन्जिनियर हो पढेको मान्छे हो बालनलाई जे लागेको छ ठिक लागेको होला नि त त्यही भएर त गरेको छ किनभने बालनको ठाउँमा म छैन नि त बालन त एक्जिक्युटिभ एक्सर्स पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त कुरा भन्नु होइन बालनले जे गरेको छ ठिक गरेको छ बालनको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन मलाई जम्मा मेरो कुरा चाहिँ सोध्नु नि तपाईँ मेरोमा छैन मेरो पृथ्वीनारायण शाहको र नेपालको नक्सा छ अहिले सरपट नापीले नि जो जो भोग चलन गरेको छ त्यही नक्सा छ कुरो बुझ्नु भएन त्यही पनि नरहला भन्ने स्थिति भएर चाहिँ यहाँ जोगाउन खोज्दैछु त्यही चाहिँ नरहला भनेर
मैले अर्को मुद्दा उठाएको भए सायद मलाई चाहिँ आम नागरिकले पनि मैले नबोलाइकन आउँथे भन्ने लाग्दैन तपाईलाई? कुन मुद्दा मैले गलत कुन मुद्दा थिएँ? मुद्दा त धेरै जनाले गलत भन्छ नि त। कुन धेरै जना? तपाईले बैंकको मुद्दा लग मुद्दा मुद्दाले रेखिबाट। त्यो धेरै जना भनेको तपाई जानुहुन्छ होला सामान दिएरसँग इन्टरभ्यु लिन, दुगर रेडीसँग गोलसाहेरसँग जानुभयो भने यहाँ सुन्न दु सात साढे सात लाख त सदस्य भइसक्यो हाम्रा, अनि तपाईँ दुगढ गोलसाहेरसँग गएर सोध्नुभयो भने त दुर्गा प्रसाई फटाता भन्छन् त, ब्याङ्कलाई गएर सोध्नुभयो भने त फटाता भन्छन् त। तपाईँ एउटा काम गर्नु न, तपाईँ एउटा काम गर्नु न, भुइँ मान्छेले सर्वहारा वर्ग जो गाउँमा गएर सोध्नु त पीडितहरूकोमा के भन्छन्। त्यसले गर्दा यस्तो प्रश्न नगर्नु न तपाईँ, तपाईँ राम्रो प्रश्न गर्नुहोस् क्या। तपाईँको मुख राम्रो प्रश्न गर्नको लागि बनाएको कि नराम्रो प्रश्न गर्नको लागि बनाएको? राम्रो प्रश्न गर्नुहोस्। ल धन्यवाद छ, ल ल ल ल ल। गणतन्त्र ल्याउने मान्छे म पनि हो, सबैभन्दा बढी दुःख गर्ने मान्छे म पनि हो। मैले गणतन्त्रलाई प्रचण्डलाई कहिले गाली गरेको छ? कहाँबाट गाली गरेको छ? होइन त्यो त गाली, अनि उनीहरूले पनि त गाली गरेका छन् नि त, गालीको बदला गाली नै हुन्छ नि त। अरू के गर्नुपर्ने? के उहाँहरूलाई नमस्ते गरेर हिँड्नुपर्ने? हिजो हिँड्यो त विचार, हिजो प्रचण्डका विचार सही लक्ष्य सही हुँदाखेरि हामी हिँड्यौँ, आज उहाँहरूका विचार गलत लक्ष्य गलत भए हामीले उहाँहरूलाई साथ दिएनौँ। तपाईँले यो गणतन्त्रको लागि अझै तपाईँले चाहिँ मान्नु हुँदैछ? यो गणतन्त्रले नि एउटा होइन होइन, यो गणतन्त्रले आम नागरिकले मानेको छैन। 90% मान्छेले एकछिन 90% मान्छेले मानेको छैन, 10% उनका झोले अगौरे बगौरे खान पाउनेहरूले माने होला, तर 90% मान्छेले ल गणतन्त्र राजसंस्था र हिन्दू राज्यको उसमा चाहिँ नि अहिले जनमत सङ्ग्रह गरौँ न त, त्यो तागत छ त यिनीहरूसँग, तागत हुनु पऱ्यो नि त। ल होइन गराउन, होइन त्यो ठाउँमा पुगेदेखि त त्यही गराउनको लागि त यत्रो कसरत हुँदैछ त, त्यही गराउनको लागि यो कसरत हो। र यो गणतन्त्रलाई तपाईँले राम्रो भन्नुभएको, जुन गणतन्त्रमा नि आज छोराले बाउको कन्दा दिन पाउँदैन, छोराले बाउको क्रिया गर्न पाउँदैन, 1.25 करोड युवा चाहिँ चाहिँ यो देश छोडेर बाहिर गए। आज उदय एयरपोर्टमा गएर गणतन्त्रको हालत हेर्नुहोस्, उदय एयरपोर्टमा गएर दिनको 10,000 मान्छे खाडी जाँदैछन्, त्यहाँ गएर हेर्नुहोस् न गणतन्त्रको हालत। अनि यो गणतन्त्रलाई तपाईँले गणतन्त्र भनेको, अनि यी गणतन्त्र बोकेर हिँड्ने अनि आफ्ना परिवार पाल्नेहरूलाई, परिवार पाल्नलाई गणतन्त्र ल्याएको हो? नागरिक नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई गणतन्त्र ल्याएको हो? होइन यिनीहरूले ढाँटे झुक्या, मैले एउटा कुरा भन्दैछु त, मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल बनाउने मेरो हजुरबुवालाई 2028 सालमा भाला रोपेर मार्ने मान्छेलाई पनि मैले सलट गरेर हिँडेँ त, मेरो हजुरबुवालाई मार्नेहरू ज्यानमाराहरूलाई मैले चाहिँ नि सलट गरेर पनि हिँडेँ नि त, ज्यानमाराहरूलाई हिँडेँ त। तर मैले जब बुझेँ नि, बुझेपछि ज्यानमारा रहेछन् यिनीहरूले, हो मेरो हजुरबुवालाई मारेपछि राज संस्था फ्याँकेपछि नि, म भन्दैछु त त्यो राजसंस्था फ्याँक्नुपर्छ भनेर सबैभन्दा बढी कुद्ने मान्छे म हुँ नि त, सैनिक हिरासत बसेको मान्छे 6 महिना 60 साल प्रचण्डको साथमा लागेर, 60 साल माघ 10 गतेदेखि असारमा मात्रै निस्केको छु म, किन आज यो गणतन्त्र टिक्दैन चल्दैन भन्दैछु, गणतन्त्रको ठाडो प्रतिवाद गर्दैछु त। यो गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्रले यहाँ नर्सिङ पढ्न पाएनन्, डक्टर पढ्न पाएनन्, 10+2 भन्दा माथि पढाइ भएन, आज 2.90 करोड जनसङ्ख्यामा आज 1.25 करोड युवाहरू बाहिर गए, मान्छेको टमाटर खाने मान्छे छैन, टमाटर खाने मान्छे साउदी र कतार पठाएपछि टमाटर नफ्याँकेर के हुन्छ? अनि गणतन्त्रमा सब्जीहरू बाटामा फ्याँक्न थाले, गणतन्त्रमा तपाईँको काठमाडौँ खाली हुँदैछ, काठमाडौँ त खाली हुँदैछ त, पर्खिनुहोस् न, गणतन्त्रवादीहरूलाई भन्नुहोस्, काठमाडौँ पहिला न्यु रोडमा 5 तलासम्म दोकान थियो होइन, अहिले 5 तला घट्दै सर्दै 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 अहिले तल भुइँ तलामा आइट्छ। काठमाडौँको न्यू रोडमा हिजो 3 लाख 5 लाख पर्ने सटर छ नि, आज 50,000 रुपियाँमा पर्न थाल्यो, सबै खाली हुँदैछन्, सबै गाउँ गाउँतिर फर्किँदैछन्, इन्डिया जाने इन्डिया, उता के भन्छ त्यसको नाम, साउदी जाने साउदी, मलेसिया जाने मलेसिया जाँदैछन्, आफ्नो वर्गत अनुसार आफ्नो हैसियत अनुसार हिँडिरहेछन्।